नमस्ते एभ्रिवान। यो भिडियो थ्रु चाहिँ म हजुरहरूलाई भुरिलोमा कसरी टिम्स क्रिएट गर्ने भनेर सिकाउँछु। त्यसको लागि सुरुमा हजुरहरूले लगइन गर्नुपर्छ। लगइन सक्सेसफुल भयो। लगइन गरिसकेपछि पेजको टप राइटमा आफ्नो प्रोफाइल आइकन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेपछि टिम्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। टिम्समा क्लिक गरिसकेपछि हजुरहरू नयाँ पेजमा पुग्नुहुन्छ जहाँ हजुरहरूले क्रिएट योर टिम बटन देख्नुहुन्छ। त्यो बटन क्लिक गरेपछि एउटा पपअप फर्म खुल्छ जसमा डिटेल्सहरू फिलअप गर्नुपर्ने हुन्छ, जस्तै टिमको नेम, इन्डस्ट्री टाइप, आफ्नो फोन नम्बर र इमेल एड्रेस राखेर सबमिट बटन क्लिक गर्नुपर्छ। टिम्सलाई हजुरहरूले शैक्षिक संस्था अथवा कुनै पनि संस्थामा प्रयोग गर्न सक्नुहुन्छ। टिम्स एउटा प्राइभेट ग्रुप हो जहाँ हजुरहरूको संस्थाको मेम्बर्सहरूले मात्र एक्सेस पाउनुहुन्छ। टिम क्रिएट भयो। टिम हजुरले क्रिएट गर्नुभएकोले त्यस टिमलाई एज एन एडमिन म्यानेज गर्न सक्नुहुन्छ। अब त्यही म्यानेज बटन क्लिक गरी टिमको डिटेल्स, मेम्बर्स, कोर्सेस, बिलिङ र टिम मिटिङको सेक्सनहरू देख्न सक्नुहुन्छ। हजुरहरूले डिटेल्स सेक्सनमा गई पहिला फिल गरेको डिटेल्स एडिट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।